हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। दर्शकबिन नमस्कार। कार्यक्रम तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। अघिल्लो बन्दाबन्दीको समयमा हामीले गत श्रावणमा एउटा कालजयी अन्तर्वार्ता गरेका थियौँ। कुराकानीका क्रममा प्रसङ्ग नेपाली चलचित्र क्षेत्रको हिलो छ्यापाछ्याप, उहपोह, आरोप प्रत्यारोपका विषय थियो। तर त्यो संयोगको बसाइले नेपाली चलचित्र क्षेत्रको इतिहासदेखि वर्तमानसम्मको सर्वाङ्गीण समीक्षाको, साङ्गोपाङ्गो समीक्षाको एउटा स्वर्णिम अवसर जुमेको थियो सर्जक प्रकाश सायमीसँग। र त्यो अन्तर्वार्ता पश्चात त्यस्ता हजारौँ प्रतिक्रिया व्यक्तिगत रूपमा मलाई, उहाँलाई र परोक्ष रूपमा लाखौँले त्यो मन पराइएको अन्तर्वार्ता भएका कारणले गर्दा चलचित्रमा मात्रै केन्द्रित नहोस्, अब सङ्गीतमा पनि त्यस्तै एउटा विशेष अन्तर्वार्ता बनोस् जसले नेपाली चलचित्रको आगतदेखि विगतसम्मको सम्पूर्ण कुराहरू समेट्न सकियोस् भन्ने कुराको गर्भाधारण त्यति बेलै भएको थियो। आज 9 महिना पछाडि त्यसले साकार रूप ग्रहण गरेको छ। लेखक, सङ्गीत प्रवर्धक प्रकाश सायमीसँग आज हामी नेपाली सङ्गीतको इतिहासदेखि वर्तमानसम्मलाई बडा सूत्रीकरण ढङ्गबाट यहाँहरू समक्ष पस्किने जमर्को गर्दैछौँ। सायमीजी, स्वागत छ यहाँलाई। नमस्कार। त्यति बेला तपाईँले यो तमसुमा ज्योतिर्गमयमा हत्तपत्ती संयोग जुर्ला नजुर्ला, जुरेको बेलामा मसक्क आँटिहालौँ भन्नुभएको थियो। 9 महिना पछाडि नै जुर्यो। हजुर। यसको लागि धन्यवाद। हामीले अघिल्लो वर्ष कालजयी स्रष्टा प्रेमध्वज प्रधानलाई पनि यस कार्यक्रम मार्फत पस्किने मौका पाएको थियौँ। उहाँलाई त अब भौतिक रूपमा हामीले गुमायौँ। त्यसैले श्रद्धाञ्जली स्वरूप नेपाली सङ्गीतमा प्रेमध्वज प्रधान नहुँदाखेरि कुन परिमाणको फरक पर्छ? कसरी सम्झिने प्रेमध्वज प्रधानलाई? यो ब्ल्याङ्क पिरियड नै जस्तो लाग्छ मलाई, किनभने प्रेमध्वज प्रधानको आगमन नेपाली सङ्गीतको एउटा श्री गणेशको समय हो, नेपाली आधुनिक गायनको। र त्यसै गरी उहाँको मातृभाषा नेवारी भाषाको पनि एउटा युगान्तकारी गायक हो। र दुवै पाटोमा उहाँको अनुपस्थितिले एउटा ठुलो फिल इन द ब्ल्याङ्क गर्ला जस्तो मलाई लाग्दैन, किनभने यो अपूर्णीय क्षति हो। अहिले चर्चाका क्रममा उहाँको सन्दर्भ कुन कालखण्डमा के भन्ने आइहाल्छ। अब हामीले विशेष गरी नेपाली सङ्गीतको सुरुवातदेखि आज हामी छायाङ्कन गरिरहेको यो 77 सालसम्म आउँदा कसरी विभक्त गर्न सकिन्छ नेपाली सङ्गीतलाई, कुन कुन चरणमा? अब हाम्रो गीत रेकर्डिङको इतिहास त अहिले 111 वर्ष पुग्यो। तर 111 वर्षलाई हामीले मूल्याङ्कन गरेर हेर्ने हो भने 10 वर्षको इतिहास त हाम्रो छैन। कुनै समय हाम्रो कुनै सङ्गीतको कामै भएको छैन, कुनै समय फेरि व्यापक भएको छ। त्यसले गर्दा यसलाई 6 चरणमा विभाजन गर्न सकिन्छ। त्यो मेरो व्यक्तिगत एउटा सङ्गीतको विद्यार्थीको हैसियतले, सङ्गीतको इतिहासको विद्यार्थीको हैसियतले। अब पहिलो चरण चाहिँ रेकर्डिङको युगभन्दा अलिकति अगाडि हाम्रो इतिहासविदहरू जस्तो जनकलाल शर्मा, दयाराम श्रेष्ठ, कमल दीक्षित, जनार्दन सम, उहाँहरूको अध्ययन र अनुसन्धान अनुसार वीर शमशेरको समयलाई महत्त्वपूर्ण युग मानिँदो रहेछ सङ्गीतको, होइन? किन महत्त्वपूर्ण मानिन्थ्यो भने त्यति बेला भारतमा पनि दरबारहरूमध्ये ग्वालियर दरबार चाहिँ अत्यन्त शक्तिशाली थियो सङ्गीतमा। त्यहाँ जीवाजीराव सिन्धियाका छोरा जो स्वयं नै उस्ताद भैया सिंह नामबाट प्रसिद्ध थिए र ग्वालियर दरबारका अत्यन्त शक्तिशाली गायक, शास्त्रीय गायक उस्ताद बुदे अली खाँ हिन्दुस्तान छोडेर उहाँ नेपाल बस्न आउनुभयो वीर शमशेरको समयमा। र त्यो समय नेपाली सङ्गीतको एउटा सबभन्दा शक्तिशाली युग मानिन्छ। अनि अब अलिकति मतभेद चाहिँ के छ भने वीर शमशेरको समयपछि चन्द्र शमशेरको समयमा अझै राम्रो भयो भन्छन् कोहीले, कोहीले अलिकति चन्द्र शमशेरको समयमा झन् बिग्रियो पनि भन्छन्। तर त्यो समय के भइदियो भने वीर शमशेरकै समयमा हाम्रो काठमाडौँ भुरुङखेलको प्रसिद्ध सङ्गीतकर्मी वाद्यवादक बखत बहादुर बुढा पिर्थीले नेपालको धुन बनायो। यो श्री 5 र श्री 3 को सलामीको लागि धुन बनायो, शब्द थिएन त्यसमा। त्यो समयमा यहाँ पन्जाब राइफल्सको
डाक्टर एमए पठान पनि यहीँ हुनुहुन्थ्यो। एमए पठानलाई त्यो सङ्गीतको नोटेसन आउँथ्यो र उहाँहरू दुवैजना मिलेर त्यो राष्ट्रिय धुन बनाएपछि त्यो धुनमा पछि चक्रपानी चालिसेको कविता श्रीमान गम्भीर भयो। अनि यो समय नै रमाइलो कुरा के भयो भने उता थमस एल्वा एडिसनले रेडियो ध्वनिको पत्ता लगाइसकेपछि बेलायतबाट यो गेस्टनलाई कलकत्ता पठाइयो। यो रेडियोकै आविष्कार त मार्कोनीले गरे, तर तपाईँले त्यो ध्वनिको कुरा गर्यो। अनि जब त्यो उहाँको नाम चाहिँ फ्रेडरिक विलियम गेसबर्ग, जब उनी कलकत्ता आए 1857 मा, उनी आएपछि भारतमा रेकर्डिङको सुरुवात भयो। रमाइलो कुरा के छ भने गेसबर्ग चाहिँ अलिकति गरममा बस्न नसक्ने, उसलाई हिल स्टेसनमा जाडो ठाउँ मनपर्ने हुनाले उसले अक्टोबर, नोभेम्बर, डिसेम्बर महिना दार्जिलिङ गएर बस्न थाले र नेपाली सङ्गीतमा उनको त्यो कारणले, गेसबर्गको कारणले पनि उनी ग्रामोफोन सुन्ने, गीत सङ्गीत सुन्ने, अनि त्यहाँ भएका नेपालीलाई एउटा प्रभाव पर्यो। त्यो बिस्तारै बिस्तारै नेपालतिर पनि सर्यो होइन। अनि हाम्रो त्यही समय नेपालमा एजेन्ट खुल्यो यहाँ। यो 1990 को भुइँचालोभन्दा अगाडिको समय पर्यो। साउ जनक बहादुर श्रेष्ठ एन्ड सन नामबाट उहाँहरूले यो अहिलेको जहाँ यो भद्रकाली मन्दिर छ त्यहाँ उहाँहरूको रेकर्डिङ कम्पनी खोल्यो। त्यसको नाम थियो भद्रकाली रेकर्ड हाउस। र भद्रकाली रेकर्ड हाउसले नेपालको पहिलो गायक सेतुराम श्रेष्ठ, जो भोटाइटीको कृष्णधर श्रेष्ठका छोरा हुन्, उनलाई जनकलाल एन्ड सन्स कम्पनीले पुरै स्पोन्सर गरेर रेकर्डिङ गर्न कलकत्ता पठायो। यहाँबाट कलकत्ता 24 दिनको यात्रा पुरा गरेर उनी कलकत्ता पुगे। त रमाइलो कुरा के थियो भने अब यी गएका मान्छे फर्किँदैनन्, यसलाई जङ्गलमा बाघ भालुले खान्छ, यो औलो लाग्ला, खोलाबाडीले बगाएर मर्ला भनेर चिना सिना कालो धागो बाँधेर बिदा, आफ्नो श्राद्ध आफै गर्नु भनेर बिदा गरेर पठायो। तर त्यो सेतुराम कलकत्ता गएर विक्रम सम्वत 1965 मा उनले राजामती कुमती जिके वसा पिरती हयाबियो राजामती चा भन्ने गीत रेकर्ड गरेर, त्यसबाहेक मोतीराम भट्टको त्यो यता हेऱ्यो यतै नजरमा, 1965 होइन होला, 1965, त्यो त 101 वर्षभन्दा पनि पुरानो भयो, 111 भन्दा पनि पुरानो भयो। अनि त्यो रेकर्ड गरेर आएपछि त्यो गीत बाहेक उनको निर्गुण भजन, बिरछनी, ख्याम्टा अनि ख्याली, लोकलयका गीतहरू पछि यहाँ अनि ओहो गीत रेकर्डिङ पनि हुन्छ भन्ने कुराको इतिहास सुरु भयो। ग्रामोफोनको युग यसरी आयो। अनि सेतुराम श्रेष्ठको प्रेरणाले त्यसपछि अर्का गायक आए, डिल्ले बजारका उस्ताद बद्री। उस्ताद बद्रीको आगमनसँगै उनले साहित्यिक व्यक्तित्वहरूको गीत गाउन थाले। जस्तो उनले गजलहरू गाउन थाले। उनको एउटा प्रसिद्ध गजल थियो बिन्ती नछेड छाती यो आँखाको स्याही। उस्ताद बद्री कस्तो गायक थियो रे भन्ने कुरा सुनिन्छ भने हाम्रो सत्यमोहन जोशीले भनेअनुसार उहाँले गाउँदा भारतका उस्तादहरू पनि डराउँथे र नतमस्तक हुन्थे। अनि भारतबाट आएको सङ्गीत मार्तण्डे पण्डित ओमकारनाथ ठाकुरले उनको गायन सुनेर के भन्यो भने यिनको लागि नेपाल सरकारले दाल भातको व्यवस्था गरिदिनुपर्छ भनेर गएका थिए। तर बद्री अलिकति घमण्डी, अरूलाई सिकाउन नचाहने हुनाले उनीभित्र नै त्यो सीमित रह्यो। उनको जग्गामा शान्ति, ऊ भएर हेर भन्ने गीतहरू लोकप्रिय थियो। त्यो 78 RPM त्यसलाई ढ्वाङ्गे रेडियो भन्थ्यो, त्यो घुमाउने रेडियो थियो होइन। अनि त्यो रेडियोको बारेमा चाहिँ 1965 भन्दा पहिल्यै आयो भन्ने कुरा चाहिँ सरदार भोपालमान सिंहले आफ्नो संस्मरणमा लेखेका छन्। यो जनरल भोपालमान सिंह होइन कि सरदार भोपालमान सिंह, लोकमान सिंहको बुवा होइन कि अर्कै होइन। अनि त्यसपछि संस्कृति जनकलाल शर्माले 1965 मै होला ग्रामोफोन आएको भन्ने कुराले गर्दा तपाईले जोड्नु भएको त्यसो भए 111 वर्षको इतिहास छ भनेको चाहिँ कुन कालखण्डलाई? यो सेतुरामको गीतभन्दा अगाडि जब हाम्रो गीतभन्दा पहिला गीतहरू आयो, अरू गीत हिन्दी गीतहरू पनि आयो, यो समय सुरु भयो। उस्ताद बद्री चाहिँ आएपछि अनि गजल अनि गायकीमा फरक आयो। अनि उस्ताद बद्री पछि अर्को आउनुभयो हाम्रो जय बागेश्वरीको अष्टमान श्रेष्ठ, जसको पछि गायकमा नाम चाहिँ उस्ताद साइला भयो। उनी सबैभन्दा सेलेबल गायक उस्ताद साइला। उनको साइला भन्ने गीत गाएर नामै साइला भएको। साइलाजी चन्दनीको उकालोमा लाउला पिरती भन्ने उनको गीत, अनि कालो ठेकी नारायण काली काठको जो पनि आउँछ घुम्दै फिर्दै एकै बारको भन्ने त्यो गीत पछि उनी लोकप्रिय भए। त्यो त पछि रेडियो नेपालमा पनि बज्यो। त्यो मलाई लाग्छ अब लेख्न त लेख्नेहरूले 5000 प्रति बिक्री भयो भनेको छ, तर त्यो बेला 500 जस्तो हुनुपर्छ किनभने जनसङ्ख्या धेरै थिएन। अनि अष्टमान जुन उस्ताद साइला गाउँदै गाउँदै पाल्पा पनि पुगे। अनि पाल्पासँग नाता भएका पन्जाब प्रदेश, त्यति बेला पन्जाब प्रदेशमा पर्थ्यो धर्मशालाको भाग्सुबाट मित्रसेन आउनुभयो। अनि मित्रसेन आएको समय
अनि महिला पनि आउन थाले। त्यसपछि मेलवा देवीको आगमन भयो। मेलवा देवी त्यो समय आइन् जुन समय नेपाली राजनीतिमा चन्द्र शमशेरको बलियो युग थियो। उनी चन्द्र शमशेरको फेभरेट गायिका पनि थिइन्। अनि चन्द्र शमशेरकै सम्झनामा उनले पछि सवारी मेरो रेलैमा गीत पनि गाइन्। र यहाँ हाम्रो सानो छाउनी भन्ने चलन छ, जसलाई विजेश्वरी भन्छ। विजेश्वरीमा उनलाई घर पनि बनाएर दियो चन्द्र शमशेरले। अनि दरबारमै सङ्गीत गर्ने उस्ताद भगत कृष्ण मानन्दरसँग विवाह गरेपछि मेलवा देवीले पनि पहिलो गीत नेवारी गीत गाउनुभयो। भोका बोया मनुजग सीत भन्ने गीत गाउनुभयो। त्यो उनको पनि पहिलो नेवारी गीत हो। सेतुरामले रेकर्ड गरेको पहिलो गीत पनि नेवारी हो। अनि मेलवा देवीको सवारी मेरो रेलैमा, मिरमिरे झ्यालैमा, अनि त्यसपछि आएर बाबा म बम्बई जान्न, पापी भँवरा, यी धेरै गीतहरू आए। मेलवा आउ बसौँ पियारी मिरमिरे झ्यालैमा, त्यो त एकदमै धेरै चर्चित, एकदमै पपुलर, हाम्रो पुस्ताले शुद्ध सुन्न पाएको हो। अनि पछि त्यसलाई फिल्ममा पनि प्रयोग गरियो, प्रेम पिण्डमा पनि अलिअलि प्रयोग गरेको छ त्यसको अंशहरू। अनि मेलवा देवीको समय चाहिँ के भयो भने भारतमै पनि महिला गायिका एकजना मात्र आउनुभएको त्यो बेला, गौहर जान भन्ने, जुन चाहिँ मैले अघि नाम लिएको उस्ताद बुँदे अली खाँको शिष्य हो। भने हाम्रो देशबाट त्यति बेला महिला गायिका आएर कलकत्ता गीत रेकर्ड गरेर झन् पर जान्छु लैलै झन् माया लाग्छ सवारी मेरो रेलैमा जस्तो गीत उहाँले गाइदिनु भएपछि मेलवा देवी यहाँ मात्र होइन, भारतमा पनि उहाँको नाम सुमलन्दा देवी नामबाट लोकप्रिय भएर उहाँले नाम फेरेर गाउनुभयो। उहाँले भारतमा नाम फेरेर गाउनुपर्ने कारण के थियो भने चन्द्र शमशेरको प्रिय गायिका शुक्रराज शास्त्रीको न घरलाई घर कहिन्छ गीत गाएपछि जुद्ध शमशेरको आँखामा उनी तारो भइन्। अनि उनले भारतमा लुकेर बस्नको लागि आफ्नो नाम चाहिँ सुमलन्दा देवी नाम राखिन्। अनि भारतमै इलाहाबादमा भएको एउटा ठुमरी महोत्सवमा ठुमरीमा टप गीत गाएर उहाँ भारतको ठुमरीकी रानी पनि हुनुभयो। अनि उहाँको पछि 2011 सालमा स्ट्रोक पड्केर निधन भयो। अनि मेलवा देवी अनि यो सबैसँगै त्यसपछि यताबाट नेपालबाट अभिनय पनि गर्ने, क्यारिकेचर पनि गर्ने, अनि हिरो भएर पनि खेल्ने अर्को एउटा गायक आउनुभयो मास्टर रतनदास प्रकाश। अनि मास्टर रतनदास प्रकाशसँग साहित्यकारको नाम पनि जोडियो। म माहुरी राधा भीमनिर तिवारीको गाउनुभयो, बालकृष्ण समजीको गीत गाउनुभयो र माधव घिमिरेलाई उहाँले नै गीत लेख्ने कला सिकाउनु भयो। गीत भनेको दुई अन्तराको हुन्छ भनेर उहाँ चाहिँ वास्तव माधव घिमिरेको गीतको ट्युसन मास्टरै भन्नुहुन्छ राष्ट्रकविज्यूले पनि। अनि मास्टर रतनदास प्रकाश आएपछि मास्टर रतनदास प्रकाशको अनुकरणमा गण्डकी प्रदेशबाट फेरि हाम्रो धर्मराज थापा आउनुभयो। धर्मराज थापा आएपछि चाहिँ अनि नेपाली सङ्गीत पूर्व पश्चिम तोडेर बाहिर गयो। भाग्सु, देहरादुन, दार्जिलिङ, आसाम, गुवाहाटी, अनि त्यसपछि फैलिएपछि जब धर्मराज थापाको नेपालीले नेपालीलाई माया मार्यो बढी लय बनेपछि अनि गिरी गुरुङको गीत आयो उताबाट, अगमसिंह गिरी र अम्बर गुरुङको। यो समयसम्म आइपुग्नुभन्दा अगाडि नेपाली गीतमा आधुनिकता ल्याउने एउटा महिला आउनुभयो। उहाँको नाम हो उर्मिला कुमारी। उर्मिला कुमारीको नारायण गोपालले पनि प्रशंसा गर्नुभएको छ। उर्मिला कुमारी पहिलो मोडर्न सिङ्गर हो जसले सन्ध्या तिम्रो रिमझिम तामा दुखै दुखले भरिएको छ भन्ने गीत नवीन बर्देवाको शब्द गोपाल श्रेष्ठको सङ्गीतमा गाउनुभयो। उहाँ चाहिँ गोपाल श्रेष्ठ चाहिँ उर्मिला कुमारीको आफ्नै मामा हुनुहुन्थ्यो। अनि गोपाल श्रेष्ठले कलकत्ताको अलिबागमा मारवाडीका बच्चाहरूलाई सङ्गीत सिकाउनुहुन्थ्यो। कलकत्ता हाम्रो इन्फ्लुएन्स थियो त्यो बेला, किनभने यहाँबाट कलकत्ता नजिक पर्ने, इस्ट इन्डिया कम्पनी पनि त्यही थियो। त्यति बेलासम्म त कलकत्ता भनेको 1920 सन् 1920सम्म त कलकत्ता भारतको पनि राजधानी थियो एकदमै, होइन? किनभने दिल्ली बम्बई बस्नेहरू पनि कलकत्तामा त्यो नयाँ परिवर्तनहरू हेर्न आउँथे, लुगाको, सङ्गीतको, कल्चरको। अब जस्तो पाकिस्तानका अहिलेका कयौँ चर्चित गायक गायिकाहरू कलकत्ताको मोडर्न थिएटरमा गाउँथे त्यो बेला। अनि हाम्रो पनि गोपाल श्रेष्ठको त्यहाँ हुनु कारणले गर्दा धेरै नेपाली कलाकारहरू, जस्तो अब अहिले हामीले धर्मराज थापाको नाम लियौँ, उहाँले पनि गोपाल श्रेष्ठकोमै गएर ल मलाई महिला गायिका चाहियो भनेपछि उहाँबाट लिनुहुन्थ्यो। उहाँले देवकोटाको मुनामदन गर्नुभयो। त्यसपछि हाम्रो जगतमर्दन थापाहरू, प्रेमदोज प्रधान, नातिकाजी सबैजनाले गोपाल श्रेष्ठकै सहयोग लिएर गर्ने। अनि त्यो बेला गोपाल श्रेष्ठका सङ्गीत सिक्नेहरूमा जस्तो कुमारी लिली सिंह, उहाँकै भान्जी उर्मिला कुमारी श्रेष्ठ अहिले यहीँ हुनुहुन्छ काठमाडौँमा, कति उहाँ 85-86 वर्ष पुग्नुभयो। यहाँसम्मको युगलाई चाहिँ हामीले पहिलो युग। अब हामी दोस्रो युगमा, किनभने यो हामी झन्डै 1 घन्टाको बसाइमा नेपाली सङ्गीत यत्रो लामो विरासत, तपाईँले भने जस्तै 111 वर्षलाई छिमोल्नु छ। त्यो पहिलो युग भनेको चाहिँ 2007 सालमा चैत 20 गते रेडियो नेपाल स्थापना हुनुभन्दा पूर्वको चन्द्र शमशेर, वीर शमशेरदेखिको पालाको भयो। अब दोस्रो कालखण्ड। अनि रेडियो नेपाल 2007 साल चैत्र 20 गते स्थापना हुनुभन्दा अगाडि प्रजातान्त्रिक नेपाल रेडियो
जब विराटनगरमा सुरु भयो त्यहाँबाट गीत रेकर्डिङ भयो। पहिलो गायक तारानी प्रसाद कोइराला रानुदेवी अधिकारीले कालो मण्डलको सङ्गीतमा तारानी प्रसाद कोइरालाको के अरे मेरो मुटुको माझमा अनि क्रान्तिको मैदानमा जस्ता गीतहरू गाउनुभयो होइन। चरी भुर्र उडी जा उहाँको गीत गाउनुभयो। त्यसपछि प्रजातान्त्रिक नेपाल रेडियो जब सिंहदरबारको राणाहरूको नाचघरमा रेडियो नेपालमा परिवर्तन भएपछि पहिलो गीत रेकर्डिङ भयो, मतलब लाइभमा बज्यो। नाति काजीको सङ्गीतमा हरिप्रसाद रिमाल, मोहनबहादुर मल्ल थुप्रैले गाउनुभएको शङ्कर लामिछानेको पहिलो गीत मेरो आँखाबाट आँसु भएर तिम्रो मुटु झर्नेछ भन्ने गीतपछि त्यो पहिलो गुन्जियो। अब रेडियोको युग सुरु भएपछि रेडियोको युगमा पहिलो सङ्गीत महत्त्वपूर्ण सङ्गीतकार मानिन्छ उस्ताद भैरबबहादुर थापा पराजुली। भैरबबहादुर थापा पराजुलीले आफ्नो हातमा डोर्याउँदै 11 वर्षको केटीलाई रेड नेपाल ल्यायो। ती थिइन् तारादेवी होइन। तारादेवीले भैरबबहादुर थापासँगै तिमी र हामी भेटौँला फुलबारी छेउमा गाउनुभयो। त्यसपछि कोइलीदेवी आउनुभयो मकवानपुरको चिसागढीबाट, नातिकाजी हुनुहुन्थ्यो। अनि पाल्पाको दरबारबाट उस्ताद गोविन्दलाल काठमाडौँ आइसकेका थिए, जसले गाउँछ गीत नेपाली बनाउनु भयो। त्यसपछि रेडियो नेपालको एउटा जगमगाउँदो युग 7 सालपछि सुरु भयो। अनि भैरबबहादुर थापाकै प्रेरणाले प्रेमदोष प्रधानले पनि अँधेरी रातमा भन्ने गीत गाउनुभयो उहाँकै शब्द सङ्गीतमा। भैरबबहादुर थापा भनेको एउटा त्यो बेला सानो किसिमको एउटा म्युजिक स्कुल जस्तो हुनुहुन्थ्यो उहाँ होइन। उहाँले 7 सालमा रेडियो आउनुभन्दा पहिल्यै नै अब जस्तो तारादेवी, त्यसपछि आएर प्रेमदोष प्रधान, हाम्रो जगतमर्दन थापाहरू जस्तोलाई स्कुलिङ गरिरहनु भएको थियो। अनि रेडियो नेपालमा 7 सालको सुरुवातपछि 9 सालमा जब प्रेमदोष प्रधान प्रवेश गर्नुभयो, प्रेमदोष प्रधानलाई भन्न त अहिले मखमली आवाज भन्छन्, तर मखमली आवाज उहाँलाई किन भनिएको जस्तो मलाई लाग्छ भने गोल्डन भोइस पनि भन्छन्। उहाँले भारतको गायक तलत महमुदको दिले नादाको जिन्दगी देनेवाले भन्ने गीत भोइस टेस्टमा गाउनुभएको थियो। अनि तलत महमुदलाई भारतमा भेलभेट भोइस भन्थ्यो, मखमली आवाज होइन। अनि उहाँलाई पनि यहाँ सङ्गीत समीक्षकहरूले टिप्पणीकर्ताहरूले मखमली आवाज भन्यो। तर प्रेमदोष प्रधानको चाहिँ तलत महमुदको भन्दा अलिक फरक स्वर थियो। उहाँलाई सिल्की भोइस पनि भन्न मिल्थ्यो होइन। जस्तो नारायण गोपाललाई पनि मखमली भन्छ, नारायण गोपालको मखमली होइन, उहाँको चाहिँ ब्यारिटोन भोइस, गुड आवाज होइन, गुणगम्भीर आवाज। प्रेमदोष प्रधान आएपछि प्रेमदोष प्रधानसँग दुईवटा कुरा परिवर्तन आयो। के कुरा आयो भने पहिला पहिला हिन्दी गीत सुनेर हिन्दीको हुबहु अनुवाद गरेर नेपालीमा लेख्ने चलन थियो। जस्तो जनकवि दुर्गालाल श्रेष्ठले वो चाँद रातनी वो हसिन ख्वाबे भन्ने ठ्याक्कै हिन्दीको नेवारीमा लेखेर गाउनु भएको कुरा पनि उल्लेख छ। अनि रत्नदास प्रकाशले पनि अब मुस्लिम नाटकहरूको प्रभावमा, पारसी थिएटरको प्रभावमा अबु हसनहरू यीका गीतहरू गर्ने। प्रेमदोष प्रधान, नाति काजी अनि शिवशङ्कर उहाँहरूको एउटा जब युग सुरु भयो, उहाँहरूले कम्पोजिसन गर्दै रेकर्डिङ गर्ने परम्परा सुरु भएपछि मलाई प्रेमदोष प्रधान दाइले कहीँ भन्नुभएको याद आउँछ, हामी लता मङ्गेशकर र बेगम अख्तर सुन्थ्यौँ, तर हाम्रै नेपाली केटीले पनि यति गीत गाउँछ भन्ने तारादेवी सुनेपछि म झसङ्ग भएँ है भनेर उहाँले हुनुभयो। अनि त्यहाँबाट प्रेमदोष प्रधान स्वयंले आफ्नो निजी लगानीमा बम्बईमा गएर गीत रेकर्ड गराउनु भयो। त्यो त पहिलो गायक होइन। अनि उहाँको गीतमा दुईवटा कुरा आयो, नयाँ कुरा के आयो भने बम्बईको म्युजिक एरेन्जर मनोहरी सिंहले त्यसमा एरेन्ज गर्नुभयो, मतलब गीतको एरेन्ज पनि हुनुपर्छ भन्ने कुरा कन्सेप्ट डेभलप भयो। त्यसपछि उहाँले यसरी कोही रिसाउँदैमा भन्ने गीतमा किशोर कुमार शैलीको युडली र युडली शैलीको युडलिङ पनि गर्न लाउनु भयो। युडलिङ गर्ने चाहिँ बम्बईमा हुनुहुन्थ्यो होला, ज्ञान प्रकाश श्रेष्ठ भन्ने। मतलब गीतलाई प्रडक्टको रूपमा प्रेमदोष प्रधानले विकास गर्नुभयो। नाति काजीले मेलोडी युगको सुरुवात गर्नुभयो। शिवशङ्करले गीतलाई मेलोडी पनि अनि अलि वेस्टर्न बिट अनि पप शैलीको गीतहरू, ड्रम्स रमहरू पनि उहाँले प्रयोग गर्नुभयो। अनि प्रेमदोष दाइले जब गोरेटो त्यो गाउँको वा बाला बाला चिङ्गो मिखा वछङ्ग वो मिखाला जिगो एका वछु गली तोछु गली यस्तो गाउँदाखेरि उहाँलाई गिटारको जरुरत पर्यो। उहाँलाई गिटार आउँदैन थियो। कलकत्ताबाट भर्खरै आउनुभएको हाम्रो सङ्गीतका वाद्यवादक रामशरण दर्नालसँग उहाँले गिटार सिकेर केही मेजर माइनर कर्ड सिकेर उहाँले बजाउनु भयो। त्यसले व्यापक परिवर्तन ल्यायो। अब त्यसपछि प्रेमदोष दाइको आफ्नै यो यति बेलासम्म हामी स्वर्णिम युगमा प्रवेश गरिसकेका छैनौँ हैन, रेडियोकै युगमा, दोस्रो युगमा छौँ। यसलाई हामीले अलिकति सङ्घर्षकालको युग भन्न सक्छौँ, किन हिन्दी फिल्मको दबदबा थियो। अनि हिन्दी त्यसबाट विकसित हुनुपर्ने सानो समूहमा काठमाडौँमा मात्रै सुनिने, रेडियो सेट पनि कम उपलब्ध हुने, रेडियो नेपालको बिस्तारै प्रभाव विस्तार भएको होइन। त्यति बेला त गीत सङ्गीत निम्न कोटीमा पुगेकै थिएन, किनभने 78 RPM भनेको ढाङ्ग्रे रेडियो 4-5
जनाले नाम्लामा बोकेर डोकामा बोक्नु पर्थ्यो। त्यो एउटाले मान्छेले सुन्दाखेरि एउटाले सुनेको मान्छेको भागमा अरूले बसेर भुइँमा सुन्ने मात्रै हो। अब झ्याल बाहिर कसैले उभिएर सुन् त्यसरी निम्न कोटीमा बिस्तारै बिस्तारै पुग्यो। क्यासेट आइसकेको थिएन। अनि प्रेमदोज दाईहरूको समयमा अलिअलि मञ्चमा कार्यक्रम गर्ने परम्परा सुरु भएपछि अनि उहाँले अलिअलि त्यो सुरु गर्नुभयो। उहाँले आफ्नो साथी भेट्नुभयो अर्को मानिक रत्न। प्रेम मानिकले जब सङ्गीत गर्न थालेपछि एउटा ज्वलन्त गायकलाई उहाँले ल्याउनुभयो। त्यो गायक हो नारायण गोपाल। प्रेम मानिकको सङ्गीतमा डाक्टर राममान त्रिषितको शब्दमा जीवनको पङ्कको स्वाद भन्ने गीतमा नारायण गोपालले भोइस दिनुभयो रेडियो नेपालमा। पहिलो गीत नारायण गोपालको त्यो थियो। रमाइलो कुरा मलाई के लाग्छ भने नारायण गोपालको त्यो भोइस टेस्टको बेलामा उस्ताद गोविन्दलाल, नाति काजी, जनार्दनसम्म, तारानी प्रसाद कोइराला यी चारजनाले नारायण गोपाललाई पास नगरेको भए नेपाली सङ्गीतको स्वर्णिम युगको ठ्याक्कै निर्माणकाल सुरु हुँदैन थियो होइन। जब नारायण गोपालले गाउनुभयो, नारायण गोपालको बारेमा एउटा रमाइलो कुरा के छ भने उहाँले गीत गाउनुभन्दा अगाडि गीत खोज्नुको निम्ति उहाँ दार्जिलिङ जाने हुनुभयो होइन। दार्जिलिङमा ईश्वर बल्लभ अरू गीतकारहरू कहाँ बस्थे उहाँलाई थाहा थिएन। अनि उहाँले ईश्वर बल्लभको भाइ विश्व बल्लभसँग ईश्वर बल्लभको ठेगाना लिएर उहाँ जब दार्जिलिङ जानुभयो, दार्जिलिङको म्युनिसिपालिटी हाउसको 8 नम्बर वा कति नम्बरको घरमा ईश्वर बल्लभ बस्नु हुँदो रहेछ। उहाँलाई ईश्वर बल्लभ कहाँ बस्न पनि मिल्यो पाहुना भएर, गीत पनि खोज्न मिल्यो। र उहाँले आफ्नो लागि मात्रै गीत ल्याउनु भएन, ईश्वर बल्लभकोबाट एउटा गीत ल्याउनु भयो नाति काजीलाई सङ्गीत गर्नको लागि, फुलाई फुल फुलन धरती आकाश ओर्ली आउला। त्यो ईश्वर बल्लभको पहिलो रेकर्डेड गीत हो। 18 सालमा आइपुग्यौँ हामी होइन। 18 सालको समय नेपाली सङ्गीतमा थुप्रै अवस्था कलाकार आए। जस्तो बच्चो कैलाशले कुनै एउटा मान्छेको सहयोगमा कलकत्तामा गएर गीत रेकर्ड गराउनु 8 अनफर्गेटेबल सङ्ग्स अफ बच्चो कैलाश भनेर होइन। त्यसपछि जगतमर्दन थापा, रत्नदास प्रकाशको महेन्द्र सङ्गीत निकेतन, अनि बटुक कृष्ण ज्वालाको हे दूरका सितारा मेरो चाँदनी कहाँ छ। यहाँसम्म आइपुग्दा गीतकारहरूले पनि रेडियोमा गीत लेख्ने परम्परा, दुई अन्तरा एक स्थायी भन्ने सुरु भयो। अनि यति बेला सुपर 6 भनेर मैले नाम राखेको गीतकारमा त्यो अन्तिममा अब यहाँनिर आइपुग्दाखेरि दरबार सक्रिय भयो गीतमा। राजा महेन्द्र स्वयं पनि गीतकार, मबिबी शाह। उनले भन्दा पहिला छोराले रविन्द्र शाहले तिमी आयो मेरो दिलमा गीत रेकर्ड भइसकेको थियो। अब मबिबी शाहलाई छोराले गीत लेखेपछि एउटा च्यालेन्ज पनि भयो होला। र जब रविन्द्र शाहको गीत सङ्ग्रह तयार भयो, ओबानो भिजेको परेला, उनले बुवालाई नै भूमिका लेखाउन खोजे। बुवा राजा भएको हुनाले उनी लेखेनन् होइन। उनले पछि मात्रै नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपतिको हैसियतले भूमिका लेख्यो। रविन्द्र शाह सम्पन्न, पैसा भएको, खर्च गर्न सक्ने, र त्यसपछि महेन्द्रलाई के चुनौती भयो भने आफू पनि लगानी गर्न इच्छुक, तर उनले के एउटा नयाँ बाटो अपनायो भने रत्न राज्य लक्ष्मीको तर्फबाट 20,000 लगानी गरेर इन्द्रेणी रेकर्ड्स भन्ने सुरु गरे। रत्न रेकर्ड होइन। अनि त्यही इन्द्रेणी रेकर्ड्सलाई उनले पछि रत्न रेकर्डिङ संस्थान बनाएपछि नेपाली सङ्गीतको स्वर्णिम युगको पहिलो चरण त्यहाँबाट सुरु भयो। अब यो स्वर्णिममा अलिकति जाउँ हजुर, किनभने यो सबभन्दा महत्त्वपूर्ण, धेरैले अहिले पनि हामीले सबभन्दा धेरै सुन्ने बुझ्ने र कालजयी सृजना भएको समय। हुन त त्यो जग वीर शमशेरको समयदेखि 2007 सालको समयको त्यो जग थिएन भने हामी यहाँ हुने थिएनौँ। त्यहाँबाट त्यो अर्को सङ्घर्षको युग 7 सालदेखि 18 सालसम्मको युग भयो। त्यहाँदेखिको अब यो स्वर्णिम युगको कुरा। अब यो सङ्घर्षकालको युग पनि कस्तो अनौठो भयो भने एक त हाम्रो हिन्दी गीतसँगको प्रतिस्पर्धा एकातिर थियो होइन। अनि त्यति बेला सम्पूर्ण विश्वहरू भर्खर दोस्रो विश्वबाट मुक्त भइरहेका थिए। भारत पनि भर्खर बेलायतबाट स्वतन्त्र भएको थियो होइन। अब पाकिस्तान टुक्रिसकेको थियो। सबैले आफ्नो मौलिक स्वर जब खोज्न थाले, हाम्रो यहाँ पनि त्यति बेला ठ्याक्कै कवि लेखकहरूले गीत लेख्न थाले। जस्तो अब रेडियो नेपालमा प्रोग्राम बन्न थाल्यो, लाइभ गाउने चलन सुरु भयो, अनि कलकत्ता जान सक्ने क्षमता भयो, अब ट्रान्सपोर्टेसनको पनि विकास भयो, अनि लगानीकर्ताहरूले पनि केही आशा देखे। अनि त्यसपछि प्रेम मानिकको गीतको जगजगीपछि यसको प्रभाव दार्जिलिङतिर पनि पर्यो। धर्मराज थापाको नेपालीले माया मार्यो बढी लैपछि दार्जिलिङबाट जवाफ आयो। नसम्झा आज नेपाली सन्चोले यहाँ बाँचेको अगमसिंह गिरीको प्रतिउत्तर आयो। पुष्प नेपालीले यताबाट फर्क नेपाली तिमीलाई डाक्छ हिमाली लेखेपछि उता नजाऊ फर्की नेपाल उठेर भन्छ देउराली हामीलाई माया लाग्छ हाम्रै पाखा चियाबारी, उताबाट जवाफ आयो। दार्जिलिङको पनि त्यही समय फेरि नेपाली सङ्गीतमा आगमन भयो। र त्यति बेला तत्कालीन राजा महेन्द्रले के गर्नुभयो भने नेपाली भाषाको निम्ति निबन्ध प्रतियोगिता, गीत सङ्गीत प्रतियोगिता, आफ्नो जन्मोत्सवको बाहना पारेर साङ्गीतिक प्रतियोगिता गर्न थालेपछि अम्बर गुरुङ, शान्ति ठटाल,
त्यसपछि कर्मयोञ्जन गोपालयोञ्जनहरूलाई पनि नेपाल बोलाइयो। अनि त्यही समयमा निबन्ध प्रतियोगितामा धर्मशालाबाट भीमदर्शन रोका, दार्जिलिङबाट अभय गुरुङ र उहाँको बहिनी अनुराधा गुरुङ अहिले अनुराधा कोइराला हुनुभयो, रञ्जित गजमेर, पिटर जे कार्थक 18कै समयमा उहाँहरू पछि समयमा आउनुभयो। यो सबैको एक्सचेन्जले गर्दा नेपाली गीत सङ्गीत दार्जिलिङमा उहिलेदेखि चर्चको प्रभाव थियो, इङ्ग्लिस सङ्गीतको चर्चमा क्वारल गाउने प्रभाव थियो। त्यसमाथि फेरि गेसपक जो त्यो टिएनजी भन्छ त्यसलाई के अरे ग्रामोफोन एन्ड टाइपराइटर कम्पनीको एजेन्ट आएर बसेको थियो दार्जिलिङमा। त्यो कारणले दार्जिलिङमा म्युजिक अलिअलि फैलिसकेको थियो, रेकर्डिङ चाहिँ गर्न सक्दैन थियो। त्यसपछि दार्जिलिङमै रहेको एउटा सचिन्द्रमुनि गुरुङले आफ्नो लगानीमा अम्बर गुरुङको जब 9 लाख तारा उदायो रेकर्ड गराइदिएपछि मलाई अहिले झल्यास याद के आउँछ भने यो गीत जब यहाँ आएर अहिलेको विशाल बजारको अगाडि एउटा एचएमबीको रेकर्डिङ कम्पनीको अफिस थियो। त्यो चाहिँ देवनारायण सन्स भन्ने कम्पनीले चलाउँथ्यो। पहिला भद्रकाली हाउस चाहिँ जनकबहादुर एन्ड सन्स थियो। देवनारायण सन्सले जब एचएमबीको डिलर लिएपछि 9 लाख तारा त्यहाँ बज्यो रे भन्ने सुनिन्छ क्या। त्यहाँ बज्दाखेरि नारायण गोपाल आफ्नो एउटा साथीसँग हिँड्दै हुनुहुन्थ्यो अरे। नारायण गोपाल जस्तो एउटा अत्यन्त अडिक र घमण्डी मान्छेले टक्क उभिएर त्यो गीत सुनेको 9 लाख तारा, गजब लाग्यो अरे उहाँलाई भनेर त्यो नारायण दाइले धेरै पटक यो कुरा भन्नु पनि भएको छ। 9 लाख तारापछि साँच्चै नै भन्यो भने अलिकति धक्का चाहिँ नेपाली गीत सङ्गीतलाई भयो, गीतमा राजनीतिक चेतना पनि आयो। अनि त्यसमाथि फेरि प्रसार भारतीले त्यो गीतलाई भारतको सार्वजनिक ठाउँमा अम्बर गुरुङले गाउन नपाउने भनेर जब भनिदिएपछि गीत झन् चर्चामा आयो होइन। सचिन्द्रमुनि गुरुङ त्यसको लागि एउटा निकै ठुलो बधाईको पात्र हो, जसले अम्बर गुरुङको लागि सन् 1961 जनवरीमा त्यो गीत रेकर्ड भएको थियो। जस्तो यसरी श्रृङ्खलाबद्ध कुरा गर्दा पहिलो युग वीर शमशेरको पालादेखि 7 सालसम्मको समय चाहिँ एउटा अङ्कुरणको समय भयो नेपाली सङ्गीतलाई। 7 सालदेखि 18 सालसम्मको समय पुष्पनको समय भयो भने अरमा रह्यो 2035 सालसम्म 2035 सालसम्मको चाहिँ पल्लवनको समय। यहाँसम्म आउँदा के भयो भने 18 सालपछि पहिला हाम्रो युगल गीतहरूको कन्सेप्ट थिएन, युगल गीतहरू बन्न थाल्यो होइन। प्रेमदोज तारादेवी, नारायण गोपाल, दिलमाया खाती, अनि दार्जिलिङको सङ्गीतकारको नेपालको गायकले गाउने, दार्जिलिङको गीतकारको नेपालकोले गाउने, नेपालको गीतकारकोले दार्जिलिङकोलाई गाउने। त्यसपछि आसाम आयो, अनि मणिपुर आयो, भाग्सो आयो होइन। अनि त्यसपछि रेडियो नेपालमा जब प्रतियोगिता भएपछि प्रतियोगितामा गाउने चलन सुरु भयो। अनि त्यसपछि प्रेम मानिक, नातिकाजी शिवशङ्कर, अम्बर गुरुङ, गोपाल योञ्जन, कर्म योञ्जन, त्यसबाहेक तारादेवी, दिलमाया खाती, अरुणा लामा होइन। अनि यो सँगसँगैको समय अनि यहाँ राजाको शुभ जन्मोत्सवमा बाहिरका कलाकारलाई बोलाउने, यहाँ कार्यक्रम गर्न दिने, कार्यक्रम यहाँ प्राय अहिले जहाँ अमेरिकनहरूको त्यो फोरा दरबार जुन प्रयोग भएको छ त्यहाँ प्रवाह हल थियो, त्यही प्रोग्राम हुन्थ्यो। पहिला नाच गर्थ्यो, अहिले त्यो छैन, जलेर अहिले नयाँ नाचघर बन्यो, नाचघरमा प्रोग्राम हुन्थ्यो। त्यसपछि दुबईको सङ्गीत सुन्न थालेपछि नेपालमा बिस्तारै म्युजिक एरेन्जरहरूले पनि काम पाउन थाले। जस्तो मदन परियार, गणेश परियार, शोभबहादुर, श्याम नेपाली, उहाँहरूले बिस्तारै गीतलाई कसरी टुक्रा टुक्रामा विभाजन गरेर बाजा राख्न सकिन्छ त्यो कन्सेप्टको विकास भयो, म्युजिक एरेन्जर आउन थाले। अब कलकत्ताको रेकर्डिङबाट प्रेमदोज दाइले के गरिदिनु भयो, स्वाटै कलकत्ता मात्र होइन बम्बई पनि गर्न सकिन्छ भनेर उहाँले बम्बई लगिदिनु भयो। बम्बई, कलकत्ता, काठमाडौँ 3टा रेकर्डिङ स्थान भयो। अनि अहिले जहाँ होटल एडिसन छ त्यहाँ पहिला चेत भवन भन्ने थियो, त्यहाँ पनि रेकर्डिङको कन्सेप्ट आयो यो 19 सालमा। 2019 सालमा त्यहाँ पहिलोपटक गीत रेकर्ड गर्दा कसरी गरियो भने गायक गायिकाले यहीँ गाए टेपमा, त्यो टेपमा रेकर्ड गरेको गीतलाई कलकत्ता गएर मिक्स गर्न पठायो। त्यसमा त्यो पहिलो गीत थियो के अरे यो नेपाली शिर उचाली भन्ने गीत त्यहाँ रेकर्ड भयो। अनि नारायण गोपाल र तारादेवीको तिम्रो हँसिलो मुहारमा भन्ने गीत आयो भुपी शेरचनको, मैले गाएको गीतमा तिम्रो हँसिलो मुहार छ। सुमन कुमार नेपालीको गीत भयो, बच्चो कैलाशको दाइको गीत त्यहीँ भयो। अनि टिएल राणाले त्यो रेकर्डिङ प्रविधि विकास गरेपछि चेत भवनबाट बनेको गीतहरू स्वर्णिम युगको पहिलो निशानी थियो होइन। अनि गाउँछ गीत नेपाली यताउति यो गीतहरू थुप्रै आयो। अनि तत्कालीन राजा स्वयं गीत लेख्ने मविवी शाह, छोरा रविन्द्र शाह गीत लेख्ने, त्यसमाथि केही गायकलाई सम्पन्न वर्गका राणाहरूले खर्च गरिदिने। अनि त्यसपछि प्रेमदोज प्रधान, मानिक रत्न, नारायण गोपाल, बच्चो कैलाश, पुष्प नेपालीका गीत सुनेर अनि नयाँ पुस्ताका कलाकारहरू आउन थाले होइन। अनि 2020-22 सालपछि त 25 सालमा त 2 जना ज्वलन्त गायक आउनुभयो, एउटा दीप श्रेष्ठ, अर्को योगेश वैद्य होइन। अनि गायिकाहरूमा सुशीला कंसाकार, मीरा राणा, अनि गङ्गा राणा, ज्ञानु राणा,
एक लट अनि त्यसपछि महिलाहरूले पनि सहभागिता जनाएपछि गीतमा बहुत विविधता हुन थाल्यो। यो हाम्रो कुराकानीको 2-3वटा कुराको सङ्ख्याको सुविधा हामीले दर्शकबाट पाउनु पर्ला। यो भनिरहँदा 1 घण्टाको कार्यक्रममा यसले नेपाली सङ्गीतको यो एउटा सम्पूर्ण साङ्गोपाङ्गो त हो नै, फेरि यो सँगसँगै संवाद पनि हो। संवाद भएका कारणले कुनै पात्र, कुनै गायक, कुनै छुटो भने त्यो नियत नभएर त्यो संयोगवश मात्रै भनेर लिदिनुहुन्छ होला। अनि दोस्रो कुरा चाहिँ मैले तपाईँलाई एकालाप जस्तो किन लागिरहेको छु भने यो त एउटा हामीले अभिलेखित गरिरहेछौँ त इतिहासलाई, एउटा कम्तीमा इतिहासको सम्मान होस् भनेर। त्यसैले मैले प्रश्नभन्दा पनि तपाईँलाई चाहिँ उप्काउने, कुतकुत्याउने मात्रै गरिरहेको छु। र तेस्रो चाहिँ यो हाम्रो तपाईँ र मेरो तमसमा ज्योतिर्गमयको दोस्रो श्रृङ्खला मात्रै नहोस्, यस्तै विभिन्न विधाका अरू दर्शकहरूबाट अभिरुचि, माग र यो विधामा पनि प्रकाश सामी र टिकाराम यात्री बिचमा संवाद होस् भन्ने लागेर मैले यो चाहिँ पेस्कीमै दर्शकहरूसँग चाहिँ यो सीमा र बाध्यताको कुरा गरेँ। अब स्वर्णिम युगको कुरा गर्दा त्यहाँ एउटा रमाइलो कुरा मलाई भन्न मन लाग्ने, अब कसरी हाम्रा कलाकारले गाए। रेडियो नेपाल हुन्थ्यो, लाइभ गाउनु पर्थ्यो, गाएको गीत एकपटक बज्यो त्यसको रेकर्ड हुँदैन थियो। त्यति बेलाको एउटा चर्चित गायक, अहिले उहाँ हुनुहुन्न, उहाँ चरा विशेषज्ञ पनि मानिनुहुन्छ, पञ्ची विशेषज्ञ, उस्ताद के अरे गायक गोविन्दबहादुर गुरुङ। उहाँलाई मान्छेले उही गोविन्दबहादुर पनि भन्छन्। उहाँ के गर्नुहुन्थ्यो अरे, उहाँको इतिहासै थियो, उहाँ आफ्नो गाउने पालो नआएसम्म रेड नेपाल बाहिरको पोखरी माछा मारेर बस्नुहुन्थ्यो होइन। अनि उद्घोषकले गोविन्दबहादुरको पालो आयो भनेपछि उहाँ चाहिँ त्यही पोखरीबाटै गीत गाउँदै गाउँदै बस्नुहुन्थ्यो अरे उहाँ। एउटा त्यो रमाइलो पक्ष। यो धेरैलाई अहिले थाहा छैन, त्यति बेला रेडियो नेपालमा गाएको गीत पनि त्यो अभिलेखित हुँदैन थियो, रेकर्ड हुँदैन थियो, लाइभ गायो सकियो। नातिकाजीले पहिलो गाउनुभएको गीत अब छैन। कहिलेदेखि रेकर्ड हुने प्रबन्ध भयो? रेकर्ड हुने प्रबन्ध मलाई लाग्छ यो 27 सालपछि मात्रै, 27 सालपछि हो। तर दीप श्रेष्ठको गीत पनि यही रेकर्ड भएको हुनाले 25 साललाई पनि मानक समय मान्न सकिन्छ। अनि जस्तो अर्को कुरो, नेपाली गीतलाई व्यावसायीकरण गर्नमा गीतकार किरण खरेल अनि गायक बटुकृष्ण ज्वालाको एउटा रमाइलो पक्ष छ। रेडियोमा रेकर्ड भएर बजेको गीत आउनुभन्दा पहिला बटुकृष्ण ज्वालाले यहाँ सेतो दरबार जमलमा टिकटसम्म त्यो गीत देखाउनुहुन्थ्यो अरे। उहाँले गाउनुहुन्थ्यो, चञ्चले नानीले हो भन्ने गीत गाउनुहुन्थ्यो, अनि भीमबहादुर गुरुङ नाच्नुहुन्थ्यो अरे होइन। मान्छे टिकट किनेर त्यो गीत हेर्न आउँथ्यो अरे। त्यो बटुकृष्ण ज्वालाको त्यस्तो एउटा योगदान थियो। उहाँले असमयमै उहाँको निधन भयो। नेपाली गीतलाई र जस्तो गीतकार किरण खरेललाई ल्याउनु पनि उहाँको अहम भूमिका छ। अनि 1965मा जब आइपुग्यौँ हामी 2021 सालमा, एउटा महत्त्वपूर्ण घटक हो ईश्वर बल्लभ। यो फेरि संवादमा ठ्याक्कै यो युग भनेको चाहिँ 1965 देखि 2007 देखि 18 देखि 35 भन्ने हुँदैन, छासमिस यो बीचमा चाहिँ अन्तर्घुलन हुन। आज हामीले यसलाई काल विभाजनको रूपमा मात्रै आज पहिलो पटकै हुँदैछ यो। अनि 2021 सालमा कवि गीतकार ईश्वर बल्लभले जब दार्जिलिङको माङकाल डाँडामा नारायण गोपाल र गोपालेन्द्रलाई मित लगाइदिएपछि त्यहाँबाट नेपाली सङ्गीतको फेरि मितेरी युग सुरु भयो सङ्गीतको होइन। अनि उहाँहरूले 2026 सालमा काठमाडौँको महेन्द्र पुलिस क्लबमा मितेरी सङ्गीत साँझ प्रस्तुत गर्नुभयो। त्यति बेलासम्म हामी कहाँ माइक्रोफोनको सिस्टम थिएन। त्यति बेलाको पुलिसको आइजिपीले रोमबहादुर थापाले ल्याउनु भएको, पुलिसको लागि ल्याउनु भएको माइक्रोफोन युज गरेर उहाँले कार्यक्रम गर्नुभयो। मलाई कहाँसम्म याद छ भने उद्घोषक नगेन्द्र थापा हुनुहुन्थ्यो, नगेन्द्र दाइ आफै पनि भन्नुहुन्छ मैले आइजिपी रोमबहादुर थापासँग माइक मागेर माइक फिट गरेर बोलेको थिएँ भन्नुहुन्छ होइन। त्यसले गर्दा त्यो मितेरी सङ्गीत साँझ गर्दा होस् वा प्रेमदोष प्रधानले नाच घरमा 27 सालमा गर्नुभएको एकल साँझ होस्, यिनीहरूले नेपाली गीत सङ्गीतलाई आधुनिक बनाउन महत्त्वपूर्ण योगदान पुर्यायो। अब मानिक रत्नको गीत सुनेर धरानको एउटा अपेक्षाकृत सानो सहर धरानमा दीप श्रेष्ठले मेरो बिटुलो विश्वास गाउँदै गाउँदै आफूलाई मञ्चमा प्रस्तुत गर्नुभयो। पछि उहाँ 25 सालमा काठमाडौँमा शिलान्यास नामक नाटक मञ्चन गर्न आउँदा नाटक मञ्चनको बिचमा त्यो खाली समयमा के गर्ने भन्दा उहाँलाई गाउन लगाउँदो रहेछ। उहाँलाई मैले नामै दिएको थिएँ मध्यान्तरको गायक। उहाँले म पत्थरको देवता होइन विधवालाई सिन्दुरको रहर गाउनुभयो। दीप श्रेष्ठ आएपछि फेरि अलिकति प्रेमदोषले सुरु गरेको गिटारको युग फेरि दोहोरियो होइन। अनि त्यहाँबाट तत्कालीन राजाले प्रतिभाको खोजी भन्ने एउटा कार्यक्रम सुरु गरेर रेडियो नेपालको प्रमण्डल टोलीलाई नातिकाजीको नेतृत्वमा आसाम पठाइदियो। अनि त्यो टोली आसाम गएर आउँदा उनीहरू एकपल्ट दार्जिलिङ पनि गए। त्यसमध्येमा नातिकाजी, शिवशङ्कर, रामशरण दर्नाल, मनश्याम मैजू थुप्रै हुनुहुन्थ्यो। उहाँहरू दार्जिलिङ गएपछि दार्जिलिङको नयाँ नयाँ पुस्ताको गीत सुन्नुभयो उहाँले। त्यो नयाँ पुस्ताको एक लहरलाई फेरि उहाँले कुमार सुब्बा, दावा ग्याल्मो, हाम्रो दुर्गा खरेल, होइन उहाँ थिएन, अनि दावा ग्याल्मोसम्म थियो, डेजी बराइली पनि आइसक्यो, उहाँहरूलाई नेपाल बोलाइयो। अनि 2030 मा प्रशस्त नयाँ कलाकारहरू आए। त्यस बेला फरक फरक स्वर भएको। अनि
2030मै नेवारी भाषामा गीत गाइरहेको तर भर्खरै नेपालीमा गाउन थालेको ओम विक्रम बिष्ट आउनुभयो। ओम विक्रम बिष्ट आएपछि नेपाली सङ्गीतको फेरि अर्को चेहरा बदलियो, जसलाई त्यति बेला पाण्डव सुनवारले अत्याधुनिक गायन भनिदिनु भयो। आधुनिक होइन, अत्याधुनिक गायन, अत्याधुनिक उहाँको गीत आयो। अनि जबकि भन्ने हो भने ओम विक्रम बिष्टलाई अहिले मान्छेले पप गायक भन्छन्, उहाँ शास्त्रीय गायनबाट आउनुभएको। त पहिलो गीत चाहिँ उहाँले लोकगीत गाउनुभएको थियो, राजाको हात्ती नि फुत्केछ राति एलै नौ डाँडा पारिछ कम्पनी सहरा भनी त्यस्तो गीतबाट आउनुभएको मान्छेले पछि म मौनतामा अल्झिरहेको एउटा जीवन गाएपछि अनि यो इन्फर्मल म्युजिक भनेर सुरु भयो होइन। त्यसपछि यसलाई हाम्रो समालोचक अभित सुवेदीले के अरे अनप्रोजेक्टेड सङ पनि भनेर भन्नुभएको छ एक ठाउँमा। त्यो लहरपछि ओम विक्रम बिष्ट अनि काठमाडौँमा हुने क्लबहरूको नाइटहरू अनि यो 30 सालपछि आएको गायकमा जस्तो दीपक खरेल, प्रकाश श्रेष्ठ, द्वारिकालाल जोशी, सत्यनारायण राज भण्डारी अनि दावा ग्याल्मो होइन, यी थुप्रैले एउटा युगान्तकारी परिवर्तन ल्यायो। अनि हाम्रा वाद्यवादकहरूको अलिअलि परिचय बन्यो, जस्तो भूतराज शर्मा, गणेश परियार, शोबहादुर, उहाँहरूले श्याम नेपाली त्यति बेलाको टपमोस्ट स्याक्सोफोनिस्ट हुनुहुन्थ्यो, उहाँ कलकत्ता गएर बस्नुभएको थियो, उहाँ पनि फर्केर नेपाल आउनुभयो। यसरी नेपाली सङ्गीतको स्वर्णिम युग 2035सम्म आइपुग्दा गीतमा फरमाइस गर्ने, चिठी लेख्दा गीतको अंश लेख्ने, अटोग्राफ भराउँदा त्यो बेला टिसी भराउने भन्थ्यो, कपीमा टिसी भराउँदा गीतको पङ्क्ति लेख्ने, यो चलन सुरु भयो। अब यस पछाडिको अर्को कालखण्डलाई तपाईँले चलचित्रको सङ्गीत, पछाडि त होइन, चलचित्र त अब 20-22 सालदेखि नै सुरु भएको थियो, यद्यपि चलचित्रको सङ्गीतको चाहिँ अझै माधुर्यपूर्ण काल चाहिँ त्यस पछाडिको कालखण्डलाई त्यसलाई पनि संक्षेपमा। अब नेपालमा पहिलो चलचित्र बनेको राजा हरिश्चन्द्र मानिए पनि पहिलो गीत रेकर्डिङ त हाम्रो 18 सालमा चलचित्रको लागि श्यामदास वैष्णवको शब्दमा शिवशङ्करको सङ्गीतमा स्वराष्ट्रका है नायक भन्ने भयो 18 सालमा। अनि 1920मा आमा फिल्म बन्यो, आमा पछि परिवर्तन र त्यसपछि हिजो आज भोलि बन्यो, माइतीघर बन्यो, माइतीघरको बम्बईमा रेकर्ड भयो। अनि यो परिवर्तन, हिजो आज भोलि आमाको कलकत्तामा रेकर्ड भयो। यो सबै गीतको सङ्गीत संयोजक भिवल साराले गर्नुभयो यतापट्टि, यता जयदेवको चाहिँ बम्बईमा भयो। अनि 2028 सालमा शाही नेपाल चलचित्र संस्थान स्थापना भएपछि अनि 32 सालमा मनको बाँध फिल्मको निर्माण भयो। मनको बाँध फिल्म बन्ने बेलामा धेरै रेडियो नेपालमा काम गर्ने गायक गायिका सङ्गीतकारले त्यो फिल्ममा सङ्गीत गर्न पाऊँ भनेर निवेदन दिनुभयो। त्यसमध्ये नारायण गोपाल, बच्चु कैलाश, नातिकाजी, शिवशङ्कर, अमर गुरुङ पनि हुनुहुन्थ्यो होइन। तर कसरी मिलायो त्यो संस्थानले भने नातिकाजी शिवशङ्करलाई पार्श्व सङ्गीत, बच्चु कैलाशलाई प्लेब्याकमा, नारायण गोपाललाई ब्याकग्राउन्ड सङमा, अमर गुरुङलाई ब्याकग्राउन्ड म्युजिकमा, सबैलाई अवसर तर फरक फरक भूमिकामा होइन। अनि गीतकारमा किरण खरेल, प्रदीप रिमाल उहाँहरू हुनुहुन्थ्यो होइन। त्यसरी मनको बाँधको गीत रेकर्ड भएपछि अनि फिल्मको गीतको क्यासेट बिक्री हुन थाल्यो। अब क्यासेटको युग पनि यही बेला सुरु भयो होइन। मैले एउटा भन्नुपर्ने र छुटाउन नहुने एउटा कुरा के लाग्छ भने यो समयसम्म आइपुग्दा यो स्वर्णिम युगमा को समयमा काठमाडौँमा केही प्रमुख होटलहरू बने होइन, जस्तो सोल्टी होटल अनि एम्बेसडर होटल र रत्न पार्कमा योगेन्द्र शमशेर राणाले खोल्नुभएको पार्क रेस्टुरेन्ट। त्यहाँ बजाउनुको लागि कलकत्ताबाट दार्जिलिङबाट सङ्गीतकार वाद्यवादक झिकाउन थाल्यो। उनीहरू किन जरुरत थियो भने गीत गाउने गायक गायिका मात्र भएर त भएन, गिटार बजाउने, ट्रम्पेट बजाउने, कङ्गो बजाउने, हार्मोनियम बजाउने मान्छे पनि चाहियो। त्यो होटलले तिनीहरूलाई ल्याएपछि यहाँ गीत रेकर्डिङको फेरि माहौल भयो। अनि सोल्टी होटलमा त्यति बेला जेनरल म्यानेजर जुन हाजी भन्ने हुनुहुन्थ्यो, मिस्टर हाजीले कलकत्ताबाट वाद्यवादक ल्याउनु भयो। अनि यहाँ रत्न पार्कमा पार्क रेस्टुरेन्टमा रञ्जित गजमेर, मदन परियार, पिटर जे कार्थक होइन। अनि त्यसपछि आएर अहिले भारतको प्रसिद्ध सङ्गीतकार हुनुहुन्छ लुई ब्याङ्क्स, उहाँको बुवा जर्जी ब्याङ्क्स, उहाँले बजाउनु भयो। अनि कलाकारहरू बिजी भयो, स्कुलमा नि पढाउने, होटलमा नि बजाउने। त्यो भएपछि सङ्गीतको स्वर्णिम युगमा ठुलो काम भयो। चलचित्रको गीतको रेकर्डिङको लागि पनि माहौल बन्यो। जस्तो अब मनको बाँधको माधव घिमिरेको गीत बसी राम्रो देउराली त हेरी राम्रो भन्ने गीत रेकर्डिङ गर्न गएको बेलामा हामीसँग कोरस सिङ्गरहरू थिएन। अनि कलकत्ताको त्यो गोपाल श्रेष्ठका गाउने महिलाहरूलाई कोरसमा प्रयोग गरियो। चलचित्र सङ्गीत सुरु भएपछि यसलाई छोटोमा भन्नुपर्दा नेपाली चलचित्रको पहिलो सङ्गीतकारको रूपमा शिवशङ्कर, अनि चलचित्रमा सङ्गीत गर्नेमा नातिकाजी शिवशङ्कर, अनि अमर गुरुङ, अनि बम्बईमा मनोहरी सिंह। जब यहाँ हुनुभएको रञ्जित गजमेर यहाँ काम छोडेर जब बम्बई जानुभयो, बम्बईमा उहाँले आरडी बर्मनसँग सहायक भएर काम गरे, वाद्यवादक भएर काम गर्नुहुँदाखेरि बम्बईमा रेकर्ड गर्न गएको मान्छेहरूलाई उहाँलाई सङ्गीतकार लिँदा सजिलो भएपछि उहाँले पनि फिल्ममा प्रवेश गर्नुभयो। बाँसुरी भन्ने फिल्ममा उहाँले सङ्गीत गर्नुभयो। त्यो समय जब 32 सालपछि नेपाली फिल्मको युग सुरु भएपछि मनको बाँध, सिन्दुर, जीवन रेखा, सम्झना, के अरे कुमारी,
अनि दार्जिलिङबाट बनेको परालको आगो, यी सबै चलचित्रको गीतले अब अलिकति फरक जेनराको म्युजिक चाहिन्छ भन्ने कुरा, फिल्म म्युजिकको कुराहरू आयो। अनि रेडियो नेपालले एउटा स्लट बनायो, चलचित्रका केही गीतहरू भन्ने कार्यक्रम सुरु भयो। चलचित्रको कथा भन्दै गीत बजाउने परम्परा सुरु भएपछि अनि चलचित्रलाई सङ्गीत गर्ने भनेको गायक गायिकाले गाउने होइन, त्यो त पात्रले गाउने भयो। पात्रले गाउने भन्ने बित्तिकै फेरि गायक गायिकाले अभिनय गर्नु पर्यो। अनि त्यति बेलाको शक्तिशाली गायक भनेको हामीसँग दुईजना मात्र थियो फिल्ममा गाउने, प्रेमदोष प्रधान र नारायण गोपाल। उहाँहरूको लगभग कम्पिटिसनै हुन्थ्यो। तर प्रेमदोष दाईको अलिकति जागिर अमेरिकन लाइब्रेरीमा भएको कारणले उहाँले फिल्ममा कम गाउनुभयो त्यो समय। नारायण गोपालले त्यो बेला धेरै गाउनुभयो। नेपालको पहिलो रङ्गीन चलचित्र कुमारीमा जब शिवशङ्कर र चन्द्रा शर्मा आउनुभयो, त्यसपछि अर्को गायक आउनुभयो मानिक रत्न। उहाँको मनमा माया तनमा माया, सुनौलो घाम झुल्केन, यी गीतहरूले पनि रेकर्ड राख्यो। अनि रत्न रेकर्डिङले चलचित्र गीतको डिस्क रेकर्ड निकाल्न थाल्यो। अनि त्यो किन बिक्री भयो भने हिरो हिरोइनको फोटो हुने होइन, राम्रा मान्छेको उनीहरूको फोटो हुने, रङ्गीन फोटो हुने, अनि मान्छेले डिस्क रेकर्ड सङ्कलन गर्न थाले। अनि जस्तो अब रमाइलो कुरा के छ भने फिल्मको गीत लेख्नु भनेको हाम्रो रेड नेपालमा गीत लेखिरहेका गीतकारहरूलाई पनि चुनौती थियो, किन कथाअनुसार गीत लेख्नु पर्यो। जब नेपाली चलचित्रमा प्राइभेट सेक्टरबाट फिल्म बन्न सुरु भयो 2039 सालमा 3टा फिल्मको घोषणा भयो। एउटा कान्छी, एउटा जुनी र अर्को चाहिँ आदर्श नारी। यी 3टै फिल्मको सङ्गीतकार फरक फरक पाटोबाट आयो। आदर्श नारीमा मदन परियारले सङ्गीत गर्नुभयो, त्यसमा गायक भक्तराज आचार्य, तारा थापा, प्रकाश श्रेष्ठ आउनुभयो। पछि भक्तराज आचार्यजीले गाउनु भएन। अनि आदर्श नारी बाहेक कान्छीमा जोरदार रूपमा एकल सङ्गीतकारको रूपमा गोपाल युञ्जन आउनुभयो। गोपाल युञ्जनको मास्टर सङ्गीत बन्यो त्यसमा। छोरीको जन्म, हारेको कर्म, कान्छी है कान्छी, होइन, यी धेरै गीतहरूले गोपाल युञ्जनलाई एउटा छलाङ लगायो। सिन्दुरमा उहाँ नातगाईसँग हुनुहुन्थ्यो संयुक्त रूपमा, यसमा उहाँ सोलो आउनुभयो। अनि कान्छी फिल्मबाट प्लेब्याक सिङ्गरको रूपमा प्रकाश श्रेष्ठको उदय भयावह रूपमा भयो। त्यसलाई म भयावह किन भन्छु भने आफूले सुन्दै आएको गायकहरूले भन्दा नि उहाँले धेरै गीत गाउनुभयो फिल्ममा। प्रकाश श्रेष्ठ यहाँ भएर धेरै गीत गाउनुभयो किन नेपालमा बनेका फिल्ममा। अनि बम्बई रेकर्ड गर्न जाने कारणले बम्बईमा उदित नारायण भएको कारणले उदित नारायणले धेरै गीत गाउन थाल्नु हुँदा उदित नारायणले सिन्दुरमा प्रवेश गर्नुभयो गीत गाउन, हे नकली भन्ने गीतबाट। त्यसपछि उहाँले बाँसुरीमा हिरोको लागि गाउनुभयो, त्यसपछि कुसुमी रुमालमा आउनुभयो, त्यसपछि सम्झना पिरतीमा उहाँको युग सुरु भयो होइन। उदित नारायण र प्रकाश श्रेष्ठ लगभग सँगसँगै धेरै गीत गाउने गायक। त्यसो त नेपाली सङ्गीतमा योगदान अब भारतीय गायक गायिका पनि छ नि, गायकहरूको सङ्गीतकर्मीहरूको कुनै देश राजनैतिक नक्साभन्दा बाहिर हुन्छन्। अब मंगेशकर परिवारको 4 दिदी बहिनी लता, आशा, उषा र मीना 4जनामा लताले डुएट हाम्रो फिल्ममा गाउनु भएन, सोलो मात्र गाउनु माइती घरमा। तर प्रेमदोष प्रधान दाईले उषा मङ्गेशकरसँग माइती घरमा गाउनुभयो, आशा भोटेसँग मायालोमा गाउनुभयो। अनि नारायण गोपाल भन्ने गायक छ भन्ने कुरा त बम्बईमा थाहै थिएन नि त उनीहरूलाई। जब आशा भोसलेले उहाँसँग डुएट गीत गाउनुभयो नारायण गोपाल चिनोभन्दा पहिला लाउरे फेरि सिक्किमबाट बन्यो। अनि सिनेमाको सङ्गीतको महत्त्वपूर्ण पाटो के भने सिनेमामा सिक्किमले पनि रुचि दियो। सिक्किम त्यति बेला भारतको 22औं राज्यमा परिणत भएको थियो। 1976 मे 16 तारिक यही महिना हो। अनि सिक्किममा जब पैसा आउन थाल्यो केन्द्र सरकारबाट, पैसा त लगानी गर्नु पर्यो। अनि सिक्किम सरकारले शिक्षा, संस्कृति र सिनेमामा लगानी गर्यो। अचम्म र रमाइलो कुरा, सिक्किमले हामीले सँगसँगै फिल्म बनाउन सुरु गर्यो होइन। जबकि हाम्रो आदिकवि भानुभक्तको पहिलो फिल्म डकुमेन्ट्री सिक्किमबाटै बन्यो। अनि सिक्किमबाट मसाल भन्ने फिल्म बन्यो त्यो बेला सिक्किम फिल्म कर्पोरेसनबाट, प्रताप सुब्बाको निर्देशनमा, रञ्जित गजमेरको सङ्गीतमा। अनि त्यसपछि दार्जिलिङबाट फिल्म बन्यो परालको आगो, कहीँ द्यारो कहीँ उज्यालो, अनि बाँच्न चाहनेहरू। त्यसो गर्दाखेरि सिनेमाको सङ्गीतको पनि फरक फरक स्वरूप आयो। नेपाली चलचित्रले पहिलो महिला सङ्गीतकार परालको आगोमा शान्ति ठटाललाई पाउनुभयो। अनि रञ्जित गजमेर बम्बई बसेर म्युजिक गर्ने, गोपाल युञ्जन काठमाडौँ बसेर गर्ने, अमर गुरुङ, नाथगाई शिवशङ्कर यहाँ बसेर गर्ने, यो सबै म्युजिकको प्रभावले पछि नेपाली सङ्गीतमा फेरि अर्का 2जना सङ्गीतकार आए। यहाँका शम्भुजित बास्कोटा र सौबहादुर संयुक्त रूपमा केगर केटरामा आए, शुभ शम्भुजित नामबाट। हामी अलिकति छलाङ हान्नुपर्छ कि? हजुर, छोटो गर्नु पर्यो। अब किनभने यो त एकदम विराटता छ, वर्तमानसम्म भ्याइएन भने त्यस पछाडि अर्को युग आयो। अब अर्को युग भनेको 36 सालमा जब त्यो विद्यार्थी आन्दोलन सुरु भयो, त्यसपछि गीत सङ्गीतमा स्वतन्त्रता आयो। रेड नेपालको त्यो सेन्सरसिप हट्दै गयो होइन। अनि यो क्यासेटहरू निक्लिन थाल्यो, प्राइभेट सेक्टरबाट निक्लिन थाल्यो। त्यसपछि अलि ओम विक्रम विष्टको समयसँगै पप युग सुरु भयो। जब 46 सालमा नेपालमा बहुदलीय व्यवस्थाको घोषणा भयो,
त्यसपछि रेडियो नेपाल धाउनु परेन मान्छे, किनभने बाहिरै गाउन थाले होइन, बाहिरबाट गाउन थाले। रेडियो नेपालले पहिला ठुलो कडाइ गरेको थियो, स्वर परीक्षा पास गर्नुपर्ने अनि सारेगामा जानेको हुनुपर्ने, त्यो धेरै कडा थियो। किनभने हाम्रो शास्त्रीय सङ्गीतको महान गुरु नरराज ढकालको स्कुलबाट पढेर आएका कयौँ, उहाँको नाम छुटाएकोमा क्षमा चाहन्छु, नरराज ढकाल नभएको भए हाम्रो शास्त्रीय सङ्गीतको परम्परा बन्ने थिएन। नरराज ढकालकै शिष्या तारादेवी जस्तो गायिका हामीले पाउने थिएनौँ। अनि बाहिर नरराज ढकाल गुरुको स्कुलबाट सिक्ने एउटा ग्रुप जन्मियो, अनि सङ्गीतका स्कुलहरू भए। अनि सिबी छेत्रीले गिटारको किताब निकाल्नु भयो, सिबी छेत्रीले, त्यो उहाँ रेड नेपालको प्रसिद्ध गिटार वादक, किताब पढेर गिटार सिक्न थाले। राम थापाको गिटारको किताब निक्ल्यो। अनि बाहिर रेड नेपालले फेल गरेकाहरू बाहिर गायकहरू थुप्रै जन्मियो, ती स्टेजमा पपुलर हुन थाले। जब 56 सालमा नेपालमा एफएमको स्थापना भयो, अब यो युग सुरु भयो। एफएमको युग सुरु भएपछि ठुलो च्यालेन्ज रेड नेपाललाई भयो। रेड नेपालले बहिष्कार गरेका कयौँ गायकहरू सडकमा थिए, ती सबैले एउटा युग सुरु गरे, जसमध्ये एउटा नयाँ जेनेरेसन तयार गर्नमा इन्फ्लुएन्स भन्ने ब्यान्ड आयो। अनि भीम तोलादुरहरूको गायन सुरु भयो, माया देऊ मलाई माया होइन जस्तो गीतहरू आयो। अनि सञ्जीव प्रधान, सञ्जय श्रेष्ठ, यी युवाहरूले एउटा यस्तो लहर ल्यायो। त्यसपछि रेडियो नेपाल धाइरहनु पर्ने परम्परा आएन, अनि आफै गीत रेकर्ड गर्ने, एउटा सिडी बोक्ने, गएर एफएममा पुर्याउने, त्यो परम्परा सुरु भयो। अनि कलाकारका पोस्टरहरू निक्लिन थाले। यो 56 सालपछिको एउटा एफएम युग जसलाई मैले भनेको छु। अब अन्तिममा एउटा समय कुन आयो भने अब यो अहिलेको समय 76 पछिको एउटा समयलाई चाहिँ मैले स्पोन्सर युग भनेको छु। अब अहिले उता कुनै एउटा संस्था छ विदेशमा, त्यसले एउटा गायकलाई स्पोन्सर गरेर बेलायतमा बोलाउँछ, हङकङ बोलाउँछ, जापान बोलाउँछ, कोरिया बोलाउँछ। अहिले रेकर्डिङ भन्दा पनि लाइभ कन्सर्टतिर धेरै केन्द्रित भयो। अब सिकेर गाउने वा धेरै दिनको प्र्याक्टिसमा गाउने गीतहरू कम हुँदै गएपछि स्पोन्सरको युग विकास हुँदै गयो। अब यो समयमा अब बिचमा थुप्रै अगाडिका हामीले छुटाएनौँ होला, तर 50 साल यताका त थुप्रै छुट्छन् पनि, किनभने 100औं मात्रै होइन, हजारौँको सङ्ख्यामा स्रष्टाहरू छन्। त्यसैले युगलाई, समयलाई प्रतिनिधित्व गर्ने हो। वर्तमान त सबैलाई थाहा नै भइहाल्छ। अब अहिले त्यसलाई कुन कालखण्डमा राख्ने हो? अब अहिले त गीत भनेको क्यासेटमा रेकर्ड गरेर अथवा सार्वजनिक रूपमा विमोचन हुँदैन, अहिले त युट्युबबाट प्रिमियर हुन्छ। यो झन् सशक्त, अझ कपिराइटको समय आछ। यो युगका विषयमा तपाईँले प्रक्षेपण गर्न भ्याउनु भएको छ? हजुर, यो कस्तो अब यो युग चाहिँ कस्तो भयो, मैले अघि भने 78 RPM जुन त्यो ग्रामोफोनको रेकर्ड, जोनाफोन लेभलको रेकर्डको समय रेकर्ड किन्न महँगो हुन्थ्यो। पछि जब सिडीको युग आयो, एलपी र इपी भनेर, लङ प्ले र इमिनेन्ट प्ले भने, यी पनि किन्न गाह्रो हुन्थ्यो। भेनाइल रेकर्ड भन्थ्यो। यिनीहरू पनि कस्तो भन्थ्यो भने पहुँच भएका मान्छेले किन्न सक्दैन थियो। सुन्नलाई पनि एउटा समय मिलाउनु पर्थ्यो, त्यो टार जोड्ने सोड्ने सबै गर्नु पर्यो। अब जब क्यासेट आयो, क्यासेट त सामान्य 50-55 रुपियाँमा मान्छेले किन्न थाल्यो, क्यासेट प्लेयर पनि किन्न थाल्यो होइन। त्यसले गर्दा ट्रान्जिस्टर पनि किन्न गर्दाखेरि गीत सङ्गीत घर घरमा सहज हुँदै गयो। क्यासेटको युग सुरु भएपछि जस्तो अब हामीले भारतको अधीनमा गीतहरू सुन्नु परेन। हाम्रो आफ्नै रत्न रेकर्डिङ संस्थान, हाम्रो आफ्नै प्राइभेट रेकर्डिङ कम्पनीहरू जस्तो अब म्युजिक नेपाल, सितुर डिजिटल रेकर्डिङ, अनि सिम्फोनिक, यी धेरै सुरु भयो। अल्ट्रा रेकर्डिङ, साउन्ड रेकर्डिङ भएपछि क्यासेटको युगपछि हाम्रो युवाहरूमा कलेजको स्वागत समारोहमा गीत गाउने, फ्रेसर्सलाई वेलकम गर्दा गाउने, अनि स्वागत र विदाई कार्यक्रममा गाउने, अब बैङ्क घरमा काम गर्ने कर्मचारी पनि विदाईमा कार्यक्रममा गीत गाउने, जहाँ अलिअलि बाजासाजा बजाउने मान्छेहरू आउने, त्यो परम्परा सुरु भएपछि गीत सर्वसाधारणको लागि भयो। तर जब यो पेन ड्राइभको युग आयो होइन, त्यसपछि कपीको युग आयो। अब कसले गाएको गीतै पत्ता लगाउन गाह्रो। अनि जब युट्युब आयो, अब युट्युबमा तपाईँले चलेको गीत हेर्नु भने नक्कल गाउनेले बढी चलिरहेको हुन्छ, ओरिजिनल गीतको गायक हराइरहेको हुन्छ होइन। अनि त्यसले गर्दा अहिले अलिकति गीतकारहरू मरेको अवस्था पनि आयो, किनभने गीतकारै नजाने जस्तो परिस्थिति देखिन थाल्यो। पहिलाका गीतमा नयाँ नयाँ शब्द थपेर पनि गाउन थाले। पहिला हामीलाई सुरुवातमा हिन्दी गीतको दबाब थियो भने अहिले हामीलाई गायक गायिकाले आफैले लाइन भर्सन नयाँ थपेर गाउन थाल्यो। तर यस्तो समयसम्म पनि गीतकारहरूमा हाम्रा मैले सुपर 6 भनेर जुन नाम राखेको छु, त्यसमध्येमा रेडियो नेपालबाट सुरु गरेका गीतकारदेखि लिएर अहिलेसम्म सक्रिय रहेको गीतकारमा जस्तो राजेन्द्र थापा जस्तो गीतकार अहिलेसम्म सक्रिय हुनुहुन्छ, फिल्ममा चाहे बाहिर एल्बममा होइन। किरण खरेल दोस्रो होइन, तेस्रोमा हाम्रो रत्न शमशेर थापा होइन, चौथोमा हाम्रो प्रसिद्ध गीतकार के अरे यादव खरेल, अनि हाम्रो पछि जस्तो आउनुभयो हाम्रो माधव खनाल भावुक, उहाँ त आफै पनि प्रोग्राम प्रोड्युसर, आफै पनि गीत लेख्ने। उहाँहरूको जुन एउटा शक्तिशाली युगमा यी सुपर 6 गीतकारहरूको समयमा कालीप्रसाद उहाँ धेरै पछि आउनु, अनि राजेन्द्र थापा आउनु होइन, अनि कालीप्रसाद दाइ त 36 सालमा। अनि यो गीतकारहरूको एउटा समय जस्तो
गीतै लेखेर पनि पहिचान बनाउन सक्ने क्षमता भएर पनि माधव घिमिरेले धेरै कम गीत लेख्नुभयो होइन। दुर्गालाल श्रेष्ठ भाषाको कारणले पहिला मातृभाषामा धेरै गीत लेख्नुभयो, उहाँ पछि मात्र यो टिभी सिरियल बन्न थालेपछि 100 थरी गोडा एउटै चालबाट आउनुभयो, न्यू बज्राचार्यको सङ्गीतबाट आउनुभयो। अब यो जुन मैले पछिल्लो हामीले कुरा गरिरहेका छौँ यो युट्युब, पेन ड्राइभ अनि कपीको युगमा, जस्तो अब सङ्गीतकार न्यू बज्राचार्य होइन, उहाँका उमेरका दौतरहरू जब आएपछि उहाँले रेकर्डिङ स्टुडियो पनि खोल्नुभयो, उहाँले डोरेमी। न्यू बज्राचार्यले गैर रेडियोका गायक गायिकाहरूलाई प्रमोट पनि गर्नुभयो, जसमध्ये एउटा नाम आउँछ आनी चोइङ डोल्मा होइन। आनी चोइङ डोल्माको एउटा त यस्तो ऐतिहासिक घटना पनि बन्यो, उहाँको गीत जब त्यो डाक्टर सरोज धितालको पत्नी हाम्रो साहित्यकार हुनुहुन्छ सुलोचना मानन्द, उहाँ एउटा कन्फरेन्समा गएको बेलामा हङकङ हो कि ब्याङ्ककमा 58वटा राष्ट्रको मान्छेले त्यो गीत गाइदिए अरे, त्यो के अरे फुलको आँखामा फुलको संसार होइन, त्यस्तो एउटा युग आयो। त्यो गीत सुनेर आनी चोइङ डोल्मालाई गोर्खाल्यान्डका त्यति बेलाका नेता सुभाष घिसिङले दार्जिलिङ बोलाउनु भयो होइन, र उहाँले आफ्नो सबै राजनीतिक पार्टीका नेताहरूलाई उहाँ देवी हो ढोग्नुस् खुट्टामा भन्नसम्म लगायो। त्यस्तो एउटा युग आनी चोइङले पाउनुभयो, जबकि आनी चोइङभन्दा पहिला गाउने गायिकाहरू हामी अग्रज गायिकाहरू त्यस्तो पब्लिक पोस्टर वा भनौँ त्यस्तो पब्लिक एकाउन्ट पाउनुभएको थिएन, त्यो ग्ल्यामर पाउनुभएको थियो। बिचमा अलिकति छुट्यो अथवा के जस्तो विभिन्न अभियानका गायकहरू पनि हुन्छन् नि, राल्फा अभियानदेखि लिएर प्रगतिशील गायनको रामेश रायन जेबी टुरेहरूको त्यो कालखण्डलाई पनि त्यो नेपाली सङ्गीतको स्वर्णिम युग सुरु भएपछि 2021 सालमा नेपालमा पहिलो साङ्गीतिक समूह स्थापना भयो नवकला कुञ्ज। यहाँ भारतमा चाहिँ आर्ट एकाडेमी दार्जिलिङमा भइसकेको थियो, त्यहाँ सङ्गम समूह हिमालय कला मन्दिर त्यहाँ थियो। यहाँ जब तपाईँको 17 सालको पञ्चायती व्यवस्थाको आगमनपछि दमनपछि जब यहाँ भयो, त्यसपछि जब यो नवकला कुञ्ज र अनि हाम्रो राल्फाली सङ्गीत सुरु भएपछि अनि नेपाली सङ्गीत रेडियोबाट बाहिर उहाँहरू फैलिनु भयो, गाउँ गाउँ जब पुग्नु भयो, त्यसपछि युद्धप्रसाद मिश्र, प्रमोद हमाल, श्याम टमोटका, रायनका गीतहरूले, पारिजातका गीतहरूले व्यापकै प्रशस्ति पाए। अनि राल्फाली सङ्गीत सँगसँगै लेकाली समूह आयो। लेकाली समूह राजनीतिक रूपले नगाए पनि उहाँहरूको गीतमा एउटा गाउँ परिचय वा जनजीवनका गीतहरू थियो, जसमध्ये अब गणेश रसिक, हिरण्य भोजपुरी, निर्मला श्रेष्ठ, उर्मिला श्रेष्ठ, नुछीबहादुर डङ्गोल, इन्द्रनारायण मानन्दर, नवीन किशोर राई, उहाँले लोक फ्लेभरको पनि राष्ट्रिय गीतहरू पनि गाउनुभयो। राल्फाली र लेकाली समूहको त्यसमा ठुलो योगदान छ। राल्फालीभित्रै पनि हाम्रो अब रामेश, मन्जुल, रायन होइन, अरिम, उहाँहरूको योगदान र त्यति बेला बनेका गीतहरूले दार्जिलिङसँग पनि उहाँले तल्का मचाउनु भयो होइन, राल्फा दार्जिलिङ पनि पुग्यो। अनि मलाई लाग्छ के छ भने त्यति बेला ती गीतहरू नआएको भए हामीसँग पोलिटिकल कन्सियस अलिक ढिलै आउँथ्यो, वा 36 सालमा सडक कविता क्रान्तिसम्म आइपुग्दाखेरि राल्फाली सङ्गीतको महत्त्वपूर्ण योगदान छ। राल्फाली पछि अब उहाँहरूको पनि विभिन्न समूह बन्यो, सङ्कल्प, वेदना, इसास, यी धेरै आए। तर 36 सालको जुन पाकिस्तानमा जुल्फिकर अली भुट्टोको हत्या भएपछि यहाँ जब विद्यार्थी आन्दोलन सुरु भयो, त्यो धेरैवटा मञ्चमा राल्फाली शैलीका गीतहरू गुन्जिए होइन, अनि मञ्च सडकमा मान्छेले गीत गाउन थाले, त्यसको अभ्यास सुरु भयो, जसको कारणले गर्दा 2046 साल चैत्र 3 गते स्रष्टाहरूले कालो पट्टी बाँध्दासम्म पनि राल्फाली सङ्गीतको प्रभाव रक्तक्रान्तिको ज्वालामुखीमा होइन, अनि त्यसमा त अझै 2046 चैत्र 3 गते त गीतकार स्वयं युद्धप्रसाद मिश्र स्वयं पनि मुखमा कालो पट्टी बाँधेर आइपुग्नु भएको थियो, गाउँ गाउँबाट उठा बस्ती बस्तीबाट उठ्दा गीतहरू गुन्जिरहेका थिए। त्यसले गर्दा यसको पनि धेरै ठुलो महत्त्वपूर्ण योगदान छ। अब हामी उत्तरार्धमै आयौँ, तपाईँले अघि गीतकारको त भनिहाल्नु सुपर 6 भनेर, अब सङ्गीतकार पनि अनि गायकको पनि। सङ्गीतकारमा चाहिँ जस्तो 3 बिग भन्ने नाम पहिलादेखि नै छ, रेड नेपालकै नातिगाजी शिवशङ्कर, अनि जोडेर आउँदा अम्बर गुरुङ होइन, मितेरी सङ्गीतमा नारायण गोपाल गोपाली हुन्छन्, अनि मोडर्न नेपाली म्युजिक सुरु गर्नमा प्रेम मानिक होइन, उहाँहरूको युगै बन्यो। प्रेम मानिकले गोरेटो त्यो गाउँको जस्तो गीत, प्रेमदोज एक्लैले घुम्तीमा नआओ यस्तो गीतहरू बन्यो। तर रमाइलो कुरा के भयो भने जसरी राल्फाको गीतमा राजनीतिक चेतना भए जस्तै यता मितेरी सङ्गीतको सुरु भएपछि भुपी शेरचनको अल्देछ क्यारे पछ्यौरी तिम्रो चियाको बुटामा बनेपछि प्रतिउत्तरमा दीप श्रेष्ठ, तपाईँले अघि गीतकारमा चाहिँ हरिभक्त कटवाल पनि उहाँको पनि नाम आउँछ। अनि जब त्यो भुपी शेरचनको अल्देछ क्यारे पछ्यौरी चियाको बुटामा बनेपछि त्यसको लगतै प्रतिउत्तरमा दीप श्रेष्ठले साइले बरी चियाबारीमा गीत बनाएकै हो, किनभने चियाबारीको गीत आउने बित्तिकै मजदुरको कुरो, शोषणको कुरो त्यहाँ आयो नै होइन। तर रमाइलो कुरा के छ भने
शिवशङ्करले एउटा आन्दोलन सुरु गर्नुभयो सङ्गीतमा, त्यो महत्त्वपूर्ण हो। त्यो चाहिँ प्रत्युत्तर गीतको। अब यहाँ भन के हो तिम्रो नाउँ भन्ने प्रश्न हुन्छ पुरुषले गाउने गीतमा, अनि महिलाले गाउनेमा हिमालयकी छोरी हो म पार्वती हो नाउँ, त्यो गीत आउँछ होइन। अब यहाँ पुरुषले गाउने सागर हो स्वास्नी मान्छे भन्ने हुन्थ्यो, यतापट्टि लहर हो लोग्ने मान्छे। प्रत्युत्तर गीत सङ्गीतको काम शिवशङ्करले गर्नुभयो। त्यो 3 बिगमा नातिकाजी शिवशङ्कर अम्बर गुरुङको समयमा शिवशङ्करले धेरै किसिमका पप शैलीका गीतहरू पनि ल्याउनु भयो। अब अर्को हामीले छुटाउन नहुने पाटो के छ भने हाम्रा सङ्गीतकारहरूले त मेलोडी मात्र गर्नुहुन्थ्यो, मतलब ट्युन मात्र गर्नुहुन्थ्यो। वाद्यवादकहरूको भूमिका फेरि महत्त्वपूर्ण थियो। जस्तो मदन परियार नेपाली सङ्गीत आकाशमा एउटै परिवारको 3 पुस्ता सङ्गीतमा लागेको एउटा ज्वलन्त परिवार हो मदन परियारको परिवार। उहाँको बुवा गोफले परियार वाद्यवादक हुनुहुन्थ्यो, मदन परियार पनि वाद्यवादक हुनुहुन्थ्यो, उहाँको छोरी सपना श्री गाउनुहुन्छ। अब चौथो पुस्ता पनि तयार छ। मदन परियार त्यो बेला बनेका धेरै गीतहरूमा उहाँ म्युजिक एरेन्जर हुनुहुन्थ्यो, अरुण थापाको गीतमा वा अरू गायक गायिकाको गीतमा होइन। अनि शोबहादुर सुनाम, श्याम नेपाली। अब अब गायकमा मलाई समय घरकै कारणले मैले एकदमै हजुर, अब गायकमा आउनुभन्दा पहिला हामीले शास्त्रीय सङ्गीतको एउटा विराट त्यो एउटा परिवारलाई हेर्नु जरुरी छ। सङ्गीत शिरोमणि यज्ञराज शर्मा, उहाँको परिवारमा पनि 3 पुस्ता, उहाँको छोरा चन्द्रराज शर्मा, उहाँका नाति सुदेश राज शर्मासम्म पनि हुनुहुन्छ, यतापट्टि नराज ढकाल, प्रभुराज ढकाल उहाँहरूको पुस्ता हुनुहुन्छ। शास्त्रीय सङ्गीतको एउटा बृहत्तर परिवार हुँदाहुँदै गायनमा जब आयो एउटा रमाइलो मान्छे को आयो भने उस्ताद आशा गोपाल गुरुआचार्यको शास्त्रीय सङ्गीतमा लाग्ला भन्ने छोरो आधुनिक गायनमा आयो नारायण गोपाल होइन। नारायण गोपाल छुटाउन नसकिने नै नाम हो। अनि यतापट्टि हामीले प्रेमदोष, मानिक रत्न, तारादेवी, अनि उताबाट शान्ति ठटाल, अम्बर गुरुङ, गोपाल युञ्जन, यो महत्त्वपूर्ण नाम हो। अनि त्यसपछि आएर महिलामा धर्मराज थापा थिएनन् भने यसको फैलावट हुँदैन थियो। धर्मराज थापा त नेपाली सङ्गीतको सीमा तोडेर नै बाहिर फैलाउने प्रमुख पात्र हो। अब त्यसपछि नातिकाजी आउनुको कारणले कयौँ गायकहरू आउनुभयो। जस्तो फतेमान राज भण्डारीको नाम हामीले छुटायौँ भने अन्याय हुन्छ होइन। नातिकाजीको कारणले रुबी जोशी आउनुभयो, नातिकाजीको कारणले पुष्प नेपाली हुनुहुन्छ। अनि बच्चु कैलाशको त अलगै पहिचान छ, यो एउटा पछि आयो। तर नेपाली चलचित्रलाई जगजाहेर वा पपुलर बनाउन नेपाली म्युजिकमा रञ्जित गजमेर होइन, त्यसमा नातिकाजी शिवशङ्कर, गोपाल युञ्जन, अनि गायकमा प्रेमदोष प्रधान, तारादेवी, र पछि आएर दिपा गतराज, उदित नारायण झा, प्रकाश श्रेष्ठ, र हाम्रो पछिल्लो चरणको अत्यन्त महत्त्वपूर्ण गायिका देविका वन्दना जो पहिला प्रधान लेख्नुहुन्थ्यो होइन, उहाँहरूकोसम्म समय आयो। अब अहिले त्यो चलचित्रको सङ्गीतको प्रभाव त अहिलेसम्म कालीप्रसाद बासकोटासम्म पुगेको छ नि त होइन। त्यसले गर्दा चलचित्रको सङ्गीत चाहिँ अझै लामो जाँदो रहेछ, किनभने यो एउटा झन्डा बोकेको प्लेन विदेश उडे जस्तो हो। हामीले अब यो कुराकानीमा अघि पनि हामीले क्षमा याचना माग्दै यस्तो कुराकानी गरिएन भने इतिहासमा अभिलेखित पनि हुँदैन। हामीले पुरानो पुस्ताले क्रमशः बिर्सिँदै जान्छौँ। कम्तीमा युट्युबमा भेटिँदा यसको अभिलेखीकरणका क्रममा समेत पहिलोपटक हामीले 6वटा कालखण्ड भनेर, पहिलो वीर शमशेरदेखि 7 सालसम्मको, दोस्रो रेडियो नेपालको कालखण्ड, तेस्रो नेपाली स्वर्णिम सङ्गीतको स्वर्णिम युग त धेरै किसिमले नै विभिन्न आयामबाट स्वर्णिम युग कुमार बस्नेतको होइन ट्विस्ट गीत पनि त्यही बेला आयो। रिमझिम रिमझिम पानी पर्ला, दिउँला यो जवन तिमीलाई दिउँला, त्यही बेला आउनुभयो। त्यही स्वर्णिम युगमा कुमार बस्नेतकै लहरमा हाम्रो भक्तराज आचार्य, दीपक खरेल, प्रकाश श्रेष्ठ, ओम विक्रम विष्ट, रेणु थापासम्म आउनुभयो। अर्को तेस्रो युगको स्वर्णिम युग पछाडि चौथो युगमा चलचित्रको युग, पाँचौँ एफएमको युग, र अहिले वर्तमान यो युट्युबको अथवा स्पोन्सरसिपको युग। अब कस्तो युग आउँछ भोग्छ देख्दै जाउँला। समय र संवादका लागि धन्यवाद। यो बसाइलाई तपाईँले फेरि पनि स्वर्णिम बनाइदिनु भयो। नेपाली सङ्गीतको कम्तीमा हामीले न्याय गर्न सक्यौँ होला। यद्यपि यो बिचमा आञ्चलिक, भाषिक, स्थानीय कयौँ यस्ता गीतहरूका आफ्ना आफ्ना सिर्जनाहरू हुँदै अहिले लोकदोहोरीसम्मको समय थियो, त्यति बेलैदेखि थियो। तर अहिले झन् सघन भएर आइरहेछ। यी विषयमा हामीले छुटाएका होइनौँ, तर सरसर्ती भन्दाखेरि इतिहासलाई योभन्दा राम्ररी गर्न सकिन्छ। यसलाई हामीले सच्याउँदा के हुन्छ भने हामीले नेपाली आधुनिक सङ्गीतको मात्र कुरा गरेको हुनाले हामीले भजन, लोकगीत, राष्ट्रिय गीतका कुराहरूले कमै गरेका छौँ, शास्त्रीय गीतको पनि कमै कुरा गर्यो। त्यो सबै कुरामा क्षमा माग्दै थप यसको बारेमा पछि कुनै अर्को दिन कार्यक्रम गरिएला। हस्, समय संवादका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो लेखक, सङ्गीत प्रवर्धक प्रकाश सायमिली। हामीले अघिल्लो वर्ष 9 महिना अगाडि उहाँसँग नेपाली चलचित्रको इतिहासदेखि वर्तमानसम्म भन्ने श्रृङ्खला गरेका थियौँ भने
तपाईँहरूकै हजारौँको सङ्ख्याको आग्रहका कारणले आज यो बन्दाबन्दीको समयमा कम्तीमा राजनीति, कोरोनाको कहर अथवा यो बन्दाबन्दीको कहरलाई नेपाली सङ्गीतको एउटा इतिहासको आँखीझ्याल पल्ट्याउन र यहाँ तपाईँहरूले सुनेका गीतबाट ती सर्जकहरूलाई सुन्नलाई पनि उत्प्रेरणा मिलोस् भन्नका लागि यो अनुष्ठान रच्यौँ। यहाँहरूका आग्रहअनुसार हामी अरू श्रृङ्खलाहरू पनि क्रमशः गर्दै नै जानेछौँ। तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। It's an AP1 presentation.